दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पहिलोचोटि नेपालका चर्चित गीतकार, सङ्गीतकार तथा गायक राजन राज शिवाकोटी, सुर्खे थैली खै चेप्टे चेप्टे पेरुङ्गो लगायतका गीत गाएका राजन राज शिवाकोटी, अनि चिरबिर चरी त्यसदेखि पछाडि गोजीमा दाम छैन लगायतका गीत दिइसकेकी उनकी छोरी ग्रीष्मा शिवाकोटीले यो स्टेजमा पहिलोचोटि प्रस्तुति दिँदैछन्। आज सँगै बुबा छोरीले दिएको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ? कृपया मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यो भिडियोलाई व्यापक सेयर गरिदिनु होला। यस्तै फरक रोचक र नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। सुर्के थैली खै कुटुमा कुटु चिरबिर चिरबिर चाँचरी चरी चट्टपरी लगायतका पछिल्लो समयका सबैभन्दा हिट गीत दिएका गायक राजन राज शिवाकोटीलाई स्टेजमा दर्शकले कतिको साथ दिन्छन् त? अनि अर्को पनि एउटा रोचक कुरा, चिरबिर चिरबिर चाँचरी त्यसदेखि पछाडि गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन भन्ने गीत गाउने गायिका ग्रीष्मा शिवाकोटी कस्ती होलिन्? आजको यो भिडियोमा ग्रीष्मा शिवाकोटी, जो राजन राज शिवाकोटीकी छोरी हुन्, ग्रीष्मा शिवाकोटी अनि राजन राज शिवाकोटीले स्टेजमा प्रस्तुति दिएर दर्शकलाई तताएको यो दृश्य लिएर आएको छौँ। निकै चिसो समय, माघको समय, चिसो चिसो महिना, दर्शकहरू जाडोले कामिरहेका बेला जब ग्रीष्मा शिवाकोटी र राजन राज शिवाकोटी बाउछोरीको स्टेजमा इन्ट्री हुन्छ, हेर्नुहोस् दर्शकहरूले कसरी इन्जोय गर्छन् त। यो भिडियोमा तपाईँले पुरा हेर्न सक्नुहुनेछ। चिरबिर चिरबिर चाँचरी, चिरबिर चिरबिर चाँचरी, चिरबिर चिरबिर चाँचरी। अब यसमै उफ्रिने हो त एकछिन, ल तपाईँहरूको जिउ पनि नाच्छ, सबैजना सँगसँगै नाच्नुपर्छ है। यसमा पनि तिन नम्बर ट्र्याक तिनीहरूलाई असाध्यै मन पराउनु भएको गीत अन्तर्गत पर्छ। अब मलाई के चाहियो भने गोजीमा पैसा नहुनेहरूले चाहिँ एकचोटि हात उठाउनु पर्यो, दाम नहुने सबैजना भुक्का या म जस्तै हो कि क्या हो सबैजना। अब दाम हुने जतिले हात उठाउनु त आम्मा सबैजना धनी भनेपछि त यहाँ कुरो मिलेन ल। ठिक छ, अब गोजीमा दाम भए पनि नभए पनि कमाउनुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने गीतको सन्देश रहेको छ यहाँहरूको लागि। गोजीमा दाम छैन 21 नम्बर ट्र्याक प्ले गरिदिनु होला। सबैजना रेडी हुनुहोस् है त। र यो कार्यक्रममा राजन राज शिवाकोटीले सुर्के थैली खै कुटुमा कुटु त्यसदेखि पछाडि चिरबिर चिरबिर चाँचरी गोजीमा दाम छैन लगायतका दर्जनौ गीतहरू प्रस्तुति दिएका थिए। अबेर रातिसम्म सञ्चालन भएको कार्यक्रममा बाबु छोरीलाई खुलेरै दर्शकहरूले पनि साथ दिएका थिए। भिड निकै धेरै उत्साहित बनेको थियो राजन राज शिवाकोटी र ग्रीष्मा शिवाकोटीलाई पहिलोपल्ट प्रत्यक्ष रूपमा स्टेजमा हेर्न पाउँदा। तपाईँ पनि हेर्नुहोला स्टेज कार्यक्रममा बुबा छोरीको यो प्रस्तुति, त्यसदेखि पछाडि कस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। हामीसँग थुप्रै गीतहरू छन्, चरी चट्टपरी, चिरबिर चिरबिर चाँचरी, कुटुमा कुटु, सुपारी दाना, सुर्के थाली। कुन चाहिँ सुर्के थाली सुन्ने हो ल? त्यसो भने अब सुर्के थाली सुनौँ है त। सातवटा ट्र्याक प्ले गरिदिनु होला प्लिज। सात नम्बर सुर्के थाली। राजन राज शिवाकोटी नेपाली साङ्गीतिक आकाशमा यस्तो नाम हो जसको कामको बढी चर्चा छ तर नाम निकै कम मात्रै चर्चा छ। राजन राज शिवाकोटीका गीतहरू 101 हिट छन्। त
तर राजनराज शिवाकोटीलाई थुप्रै मानिसले नचिनेको समेत पाइन्छ। नेपाली साङ्गीतिक इतिहासमै युट्युबमा सबैभन्दा धेरै हेरिएका गीतहरू पस्किएका यी गायक राजनराज शिवाकोटीलाई दर्शकले साथ भने एकदम गजबले दिँदा रहेछन्। उम्लियो भने पोखिन्छ, गोजीमा दाम छैन, कुटुमा कुटु सुपारी दाना, पटुकी टकन टुकन टक्क, चरी चट्टपरी भुरुरु, कुकुकु नेपाली मुभी पिञ्जडाको लगायतका थुप्रै हिट गीतहरू राजनराज शिवाकोटीका नेपाली साङ्गीतिक बजारमा स्थापित छन्। असाध्यै मन पराउनु भएको गीत अन्तर्गत पर्छ। अब मलाई के चाहियो भने गोजीमा पैसा नहुनेहरूले पनि एकचोटि हात उठाउनु पर्यो, दाम नहुने सबैजना भोक्का या म जस्तै हो कि क्या हो सबैजना। अब दाम हुने जतिले हात उठाउनु त आमामा सबैजना धनी भनेपछि त यहाँ कुरो मिलेन ल। ठिक छ, अब गोजीमा दाम भए पनि नभए पनि कमाउनुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने गीतको सन्देश रहेको छ यहाँहरूको लागि। गोजीमा दाम छैन 21 नम्बर ट्र्याक प्ले गरिदिनु होला। सबैजना रेडी हुनुहोस् है त। अब तपाईँ चाहिँ राजनराज शिवाकोटीको कुन गीत सबैभन्दा धेरै मन पराउनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। र राजनराज शिवाकोटीले स्टेज प्रस्तुतिमा दर्शकसँग गरेको यो रमाइलो दृश्य पनि हेर्न नभुल्नुहोला। राजनराज शिवाकोटीले मौलिकका शब्दहरूलाई टिपेर गीत बनाउने गरेका छन्। गाउँघरमा रहेका शब्दहरूलाई टपक्क टिपेर गीतको माला हुन्छन् अनि श्रोतालाई पहिराइदिन्छन् राजनराज शिवाकोटीले। उनका तिनै गाउँका शब्दहरू यतिखेर नेपाली श्रोतामाझ स्थापित भएका छन्। गुगलमा यतिखेर अर्को पुस्ताले पेरुङ्गो खोजिरहेको छ। चेप्टे चेप्टे पेरुङ्गो गीत जब चल्यो त्यसदेखि पछाडि यो पेरुङ्गो चाहिँ के रहेछ भनेर थुप्रै मानिसहरूले गुगलमा खोजिरहने अवस्था छ। अनि टाकन टुकन टक्कमा तिन पाथी मकै जुन घट्टमा पिसेर भन्ने प्रसङ्ग उनले निकालेका छन्। त्यसदेखि पछाडि सुर्के थैली अनि खैनी चुरोट खान्छौ कि दाँतै कालो छ। राजनराज शिवाकोटीसँगको एउटा अन्तर्वार्तामा उनले मलाई भनेका थिए यो गीतले त करोडौँ रुपियाँभन्दा ठुलो चाहिँ सुर्ती चुरोट नखाउँ भन्ने खालको विज्ञापन गरेको छ, किनभने दाँत कालो हुने रहेछ। त्यसो भइसकेपछि छोरीहरूले चाहिँ बाबाहरूलाई घरमा फर्किँदाखेरि बाबा तपाईँको त दाँत कालो छ त खैनी चुरोट खानुहुन्छ कि क्या हो भनेर सोध्ने गरेको जस्ता प्रसङ्गले चाहिँ उनलाई फोन आउने गरेको बताएका थिए। खैर केही छैन, राजनराज शिवाकोटीले दर्शकसँग गरेको यो रमाइलो तपाईँ हेर्नुहोस्, इन्जोय गर्नुहोस्। राजनराज शिवाकोटीको इन्टरभ्यू योभन्दा अगाडि पनि नयाँ कुरोमा अपलोड भइसकेको छ। डेभिड शङ्कर र राजनराज शिवाकोटीसँग इन्टरभ्यू गरेका थियौँ हामीले।
र लगत्तै राजनराज शिवाकोटीकी छोरी ग्रेसमा शिवाकोटीको पहिलो इन्टरभ्यू, सम्भवतः यो नेपाली मिडियामै पहिलो इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यू पनि लिएर हामी आउँदैछौँ। तपाईँ हामीलाई सब्सक्राइब गर्नुहोला अनि राजनराज शिवाकोटीले दर्शकहरूसँग गरेको यो इन्जोय पनि हेर्दै गर्नुहोला। प्रयत्न गर्नेछौँ हामी, जुन मेरो लागि नभएर यहाँहरूको लागि नै हुनेछ। आजको लागि भने आयोजक टिम मिलन भाई लगायत सबैजनालाई धन्यवाद दिँदै यहाँबाट उत्तर गर्छु। धन्यवाद, नमस्कार, शुभरात्रि। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।